खाले पाउनुहुने छ एउटा म यो आर्थिक आयोग गर्न चाहन्छु र पार्सा नगरपालिकाको जुन आर्थिक बजेटलाई समेट्दै देशको नमुनापूर्ण यो नगरपालिकाले राष्ट्रिय नियम गर्यो यो पार्सा नगरपालिकाका मेयर साहबलाई पनि म एकचोटि उभिदिनको लागि हार्दिक आग्रह गर्दछु उहाँ कता हुनुहुन्छ र उहाँलाई ताली बजाएर हाम्रो खेलाडी तथा सम्पूर्ण आमा समूहहरूलाई चाहिँ स्वागत गरिदिनलाई पनि हार्दिक आग्रह गर्दछु र आदरणीय जनसमुदाय धेरै म बोल्न चाहन्न खास गरेर कराटे खेलले आत्मा अनुशासन मात्रै होइन हामी 100 वर्ष बाँचिसकेपछि पुरस्कार दिने चलन जापानमा रहेछ 100 वर्ष पुगेका मान्छेहरू 60% जापानमा पुगेका रहेछन् यहाँ त 60 वर्षमै लौरो टेकेर हिँड्ने अवस्था छ यसैले पनि खानपान रहनसहनको अनुशासन कराटे खेल खेल्न जरुरी छ र यो प्रत्येक स्कुलका बच्चाले खेल्नुपर्छ र यो कतै कतै विकृति भएर कहीँ कहीँ नखेल्ने मान्छे पनि झगडामा सामेल हुन्छन् र नखेल्ने मान्छे झगडामा सामेल भयो त्यसको अर्थ रहन्न तर खेल्ने मान्छेले सामान्य त्यस्तो काहीँ झुकल कुकल भयो भने ल खेलेर त लडाइँ झगडा पो गर्दो रहेछ हातखुट्टाको भाँचिँदो रहेछ भन्ने यो एउटा विकृतिपूर्ण दोष लागेको छ र अहिलेको समयमा यो खेलले विश्वविख्यात बनेर आफ्नो देशको नाम राख्ने आफ्नो शरीरलाई स्वस्थ बनाउने नजाने नेपालभरि अहिले हस्पिटल बहुत बन्दैछ तर खेलका यदि तपाईँ यो बागचौरमा यो खालको ग्राउन्ड बनाएर प्रत्येक बिहान आमा समूह पनि एकचोटि आएर सारी नै उचालेर भए पनि कुदिनुहोस् तपाईँलाई डायबिटिज लाग्दैन तपाईँलाई चाहिँ प्रेसर हुँदैन र अन्य खालका चाहिँ किडनीका र फोक्सोका र लिभरका बिरामी हुँदैनन् यस्तो खालको यो स्वास्थ्य जो रामदेवले सिकाउने योगामा भन्दा बेसी चाहिँ यसमा योगका विधिहरू पनि छन् र आज मलाई यस बागचौरमा प्रशिक्षक भएर बस्ने र अर्को कुरो म सल्यानको लागि अर्को पनि सम्झिन चाहन्छु यहाँ विगत 52 सालदेखि धेरै वर्ष बसेर ट्रेनिङ गराउने वसन्त धिमाल यहाँ आउन पाएन हो वसन्त धिमालले यहाँ धेरै दुःख गरेका छ र देशमा सबैभन्दा उत्कृष्ट ब्ल्याक बेल्ट निकाल्ने जिल्लाको रूपमा मध्यपश्चिमाञ्चल पनि हो त्यसको गुण चाहिँ आज वसन्त धिमाललाई यहाँ नाम लिएर पनि उसलाई म सम्मान गर्न चाहन्छु त्यसैले मध्यपश्चिमको अहिले त हाम्रो यो 5 नम्बर 6 नम्बरमा